Broadcasting networks. Now you are watching Prime Times. नमस्कार, साथै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमितहरू घरमै सुरक्षित बस्न थालेपछि जिल्लाहरूमा संक्रमण दर क्रमशः कम हुँदै पर्वतमा 60% संक्रमण दर घटेको स्वास्थ्य कार्यालयद्वारा जानकारी। कोरोना महामारीको जोखिम कम गर्न सोलुखुम्बुमा आयुर्वेदिक औषधि प्रयोगकर्ताको संख्यामा वृद्धि। श्वास प्रश्वास कमलपित्त र दीर्घरोगीहरू समेत उपचारमा सहभागी। वैदेशिक रोजगारीबाट घर फर्केका बाँकेका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित। कपिलवस्तुमा उत्पादित तरकारीले बजार नपाएपछि किसान मारमा। र धानको बिउ राख्ने समय हुँदा समेत तराईका जिल्लाहरूमा मलको अभाव। ढुवानीको समस्याका कारण गोदाममा थन्किएको कृषि सामग्री कम्पनीको भनाई। आजको प्रदेश समाचार सुरु गरौँ। गण्डकी प्रदेशको पर्वतमा कोरोना संक्रमण दर क्रमशः घटेको सम्बन्धी प्रसङ्गबाट। कोरोना संक्रमितहरू सुरक्षित रूपमा घरमै बस्न थालेपछि पर्वतमा कोरोना संक्रमण दर घट्दै गएको छ। पछिल्लो समय कोरोना संक्रमित होम आइसोलेसनमा बस्न थालेपछि 60%ले संक्रमण दर घटेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। स्थानीयहरूले नेगेटिभ भएमा आफू स्वस्थ रहेको जानकारी हुने भन्दै पीसीआर परीक्षणमा सहभागी भएका छन्। सतर्कता हुनै पर्यो। सरकारले दिएको मापदण्ड अनुसार सतर्क हुन पनि पर्यो। तर जनताले डराउनु पर्दैन। हाम्रै उपचारको लागि, हाम्रै खोजीको लागि यो तपाईँहरू जताउन आउनु चाहिँ। वैशाख दोस्रो सातादेखि पर्वतका स्थानीय तहहरूले कोरोना भाइरसको पीसीआर परीक्षण गर्न थालेका थिए। पछिल्लो समय स्थानीयले पनि पीसीआर परीक्षणलाई सहज रूपमा लिएको स्थानीय तहले जनाएका छन्। योले अब यो नामैले पनि सिद्धाउँछ भन्ने अवस्थामा मान्छे थिए। अब अहिले बिस्तारै मानिसहरूले विभेद गर्न पनि छोडेका छन्। सामाजिक रूपमा देख्नु भएको छ, तिरस्कार गर्ने मान्छे छोडेका छन्। बिरामीलाई भेट्न जाने कुरा पनि छ, बिरामीको उपचारमा सहयोग गर्ने कुरा पनि छ, बिरामीलाई लिएर अस्पताल पुग्ने कुरा पनि छ, अस्पतालमा बसेर आफन्तहरूले सुस्याहार गरिराखेको अवस्था पनि छ। त्यसैले बिस्तारै यसमा चाहिँ सुधार आएको छ। पर्वतका स्थानीय तहहरूले गाउँ गाउँमा पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिरहेका छन्। सरकारले शुल्क तोके पनि स्थानीय तहले निशुल्क स्वास्थ्य सेवा दिएका कारण स्थानीयहरू उत्साहित भएका छन्। अबको क्रममा प्रदेशको सोलुखुम्बुमा कोरोना जोखिम कम गर्न आयुर्वेदिक औषधि प्रयोगकर्ताको संख्यामा वृद्धि भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। कोरोना महामारी बढेसँगै हिमाली जिल्ला सोलुखुम्बुमा आयुर्वेदिक औषधिको प्रयोगकर्ता बढेका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सोलुखुम्बुको तथ्याङ्क अनुसार पछिल्लो समय 51%ले आयुर्वेद औषधिको प्रयोग गर्दै आएको पाइएको छ। निषेधाज्ञाको समयमा सामान्य अवस्था भन्दा बढी श्वास प्रश्वासका बिरामीहरू जिल्ला आयुर्वेद केन्द्र पुग्ने गरेका छन्। आयुर्वेद केन्द्रमा रोग प्रतिरोधात्मक क्षमता बढाउनेदेखि विभिन्न रोगहरूको आयुर्वेदिक पद्धतिबाट उपचारका लागि स्थानीयहरू जाने गरेका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा अहिले पहिलो कुरा यति बेलाको सिजनमा नै श्वास प्रश्वाससँग सम्बन्धी रुगा, खोकी, मर्की लगायतका बिरामीहरू धेरै मात्रामा आउने हुँदा यति बेला उहाँ त्यो प्रकारकाहरू बढी आउनुहुन्छ। र यसै गरी पुराना रोगीहरू अम्लपित्त, पेट दुख्ने, अब झाडा पखाला लगायतका अरू विभिन्न किसिमका जोइन्ट पेनहरू दुख्ने लगायतका बाथका बिरामीहरू धेरै मात्रामा आउने गर्नुहुन्छ। श्वास प्रश्वाससँगै कमलपित्त, दीर्घरोगीहरू समेत उपचारको लागि आयुर्वेद कार्यालय पुग्ने गरेका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रले कार्यालयमा पुग्ने बिरामीहरूलाई परामर्श प्रदान गर्ने र आवश्यक औषधि उपलब्ध गराउने गरेको छ। अबको पालोमा प्रदेश 1 को सुनसरीमा सुरक्षाकर्मीलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। कोरोना संक्रमणको जोखिममा फिल्डमा खटिने सुनसरीका सुरक्षाकर्मीलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको छ। सुनसरीको इटहरीमा द
साल्भेसन मिसनले सुरक्षाकर्मीहरूलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको हो। ड्युटीमा खटिएका सुरक्षाकर्मीहरूलाई स्वास्थ्य सुरक्षाका लागि सेनिटाइजर, मास्क, पन्जासहित तत्कालीन खाजाको रूपमा बिस्कुट, चाउचाउ र पानी वितरण गरेको द साल्भेसन मिसनले जनाएको छ। विपदको समयमा मानवीय सेवाका लागि स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको हो। इटहरी क्षेत्रमा रहेका प्रहरी, बीट, इलाका प्रहरी कार्यालय तथा फिल्डमा खटिएका सुरक्षाकर्मीहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको बाँकेका युवा व्यवसाय कृषि पेसामा आकर्षित भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगारीबाट घर फर्केका बाँकेका युवाहरू व्यवसाय कृषि पेसातर्फ आकर्षित भएका छन्। पैसा कमाउन विदेश गएका बाँके डुडुवा गाउँपालिका 4 का एक युवा कोरोनाकै कारण नेपाल फर्किएका थिए। विदेश जान नपाएपछि युवाले अहिले गाउँमै व्यवसाय कृषि पेसा गर्न थालेका छन्। एक रिपोर्ट। वैदेशिक रोजगारीबाट घर फर्किएका मोहम्मद खान व्यवसाय कृषि पेसामा आकर्षित भएका छन्। कृषि पेसाबाट विदेशमा भन्दा बढी स्वदेशमै कमाई हुन थालेपछि युवाहरू कृषिमा आकर्षित भएका हुन्। घर खर्च चलाउन समस्या भएको भन्दै बाँकेका युवा 2 वर्ष पहिले वैदेशिक रोजगारीमा गएका थिए। तर विदेशमा पनि राम्रो कमाई नभएपछि स्वदेश फर्की कृषि पेसामा आकर्षित भएका हुन्। नेपाल फर्किएपछि साथीभाइको सहयोगमा जग्गा भाडामा लिई मोहम्मद खान व्यवसाय कृषि पेसा सुरु गरेका हुन्। खानले तरकारी खेती, माछा पालन, बाख्रा पालनबाट अहिले मनज्ञ आम्दानी गर्दै आएका छन्। म विदेश गए थियो, 2 वर्ष बस्यो। त्यो लकडाउन को बेलामा मैले घर फर्केको, वहाँ पनि तरकारी खेती गरिराखेको थियो। यहाँ पनि आएर त्यही सोच बनाएको कि म तरकारी खेती गर्छु। अनि डुडुवा गाउँपालिकामा गएको मैले सहयोग मागेको, अलिअलि सहयोग पनि दिएछ त्यो लगानीमा। अनि आफ्नो लगानी गरेर आफ्नो लमसम कमसेकम 20-30 कट्ठामा तरकारी खेती गरिराखेको छु। अनि मेरो फाइदा राम्रोसँग फाइदा भएछ। म यही बसेर मेरो बालबच्चा पनि पालिराखेछन्। छोरीको बिहे पनि त्यही पैसा लगेर छु। अहिले घर पनि बनाउन लागेछु। वर्षमा 5 लाख 6 लाख जति बचिराखेछ खाए पिएर। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई रोजगारी सिर्जनाका लागि स्थानीय तहले पनि विभिन्न योजना तथा अनुदान दिँदै आएको छ। युवाहरूलाई व्यावसायिक बनाउन डुडुवा गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको जनाएको छ। व्यवसाय कृषि गर्नेहरूको लागि गाउँपालिकाले आर्थिक सहयोग तथा अनुदान दिएको जनाएको छ। गाउँघरमै तरकारी खेती अथवा कुन पशुपालन हुन्छ कि के गरेर हुन्छ उनीहरूको स्थितिलाई, उनको आत्मनिर्भरतालाई हामीले बल दिने चाहिँ काम गरिरहेको छ। अब हामीसँग बजेट त अहिले खास तपाईँको यो कोभिड-19ले गर्दा धेरै पैसा हामीले विनियोजित गरेर कोभिड-19मा खर्चिनु पर्यो। त्यो लगभग 1.5 करोडको हाराहारीमा हाम्रो चाहिँ त्यसैमा खर्च भइसक्यो। हामीसँग रहेको स्रोत साधन त्यसमा हामी न्यून छ हाम्रो। तर खासै चाहिँ बजेटभन्दा पनि हामीले सिपमूलक कार्यक्रमहरू ल्याउने चाहिँ हाम्रो। स्थानीय सरकार तथा छिमेकीहरूको सहयोगका कारण खानले राम्रो आम्दानी गरी घर खर्च चलाउँदै आएका छन्। स्वदेशमा रोजगारी नहुँदा धेरै युवाहरू रोजगारका लागि खाडी मुलुक जान बाध्य छन्। युवालाई आयमूलक काममा अग्रसर गराउन अनुदान, प्राविधिक ज्ञान, बिउबिजन सहयोगदेखि तालिम तथा प्रशिक्षणका लागि स्थानीय तहबाटै पहल गर्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तुमा उत्पादित तरकारीले बजार नपाएको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञाका कारण कपिलवस्तुमा उत्पादित तरकारीले बजार नपाउँदा किसान समस्यामा परेका छन्। खेतबारीमा तयारी अवस्थामा भएको तरकारी बिक्री नहुँदा तरकारी कुहिएर खेर जान थालेको किसानको गुनासो छ। एक रिपोर्ट। उत्पादित तरकारीले बजार नपाएपछि तरकारी बोटमै कुहिन थालेको छ। तयारी भएको तरकारी बिक्री गर्न नपाउँदा किसान मारमा परेका छन्। बुद्धभूमि नगरपालिका 10 का किसानहरू तरकारी बिक्री नभएको भन्दै चिन्तित भएका छन्। तयारी अवस्था भएको बोडी, परवर, भेन्डी, भान्टा, काँक्रो, खरबुजा लगायत अन्य तरकारी बिक्री गर्न नपाउँदा बोटमा नै कुहिएर खेर गएको किसानको गुनासो छ। त्यस क्षेत्रका किसानहरू कृषि पेसामा नै आश्रित छन्। तर तयारी भएको तरकारी बिक्री नहुँदा घर खर्च कसरी चलाउने भन्दै किसान चिन्तित भएका छन्। भाटा, बंधा गोभी, बोड़ा जब हमने लगावा गया है ये कहूँ बाजार में हमने नहीं बेचे पावा जाता है। तो कौने हमने कैसी बेचा जा, कौने के पास बेचा जा। पुलिस मारत है हमन के बाजार में जावा जाता है। तो देहात में हमने कितना सल्टा पावा जी हमने कुल माल। हमन की माल
बाजार में ले जावा जाई तो बेच पावा जाई, बाजारी में जावा जात है तो मारत हैं, खाद नहीं मिलत है, दवाई नहीं पावा जात है। हमने सबै खेती पाती बिलायो हैन, हलुवा खरबुजा सबै बर्बाद भयो। भिन्डी करेला भान्टा अनि बोडी सबै बर्बाद भयो, केही पनि बिकेन, सबै पैसा निस्केन, भर्ती मात्रै लायो। के गर्ने अब बालबच्चा कसरी खुलाउने पाल्ने अनि तिनीहरूको फिस कसरी के गर्ने। तरकारी खेतीमा आत्मनिर्भर भएका किसानहरूले यो सिजनको तरकारी बिक्री गर्न नपाउँदा मारमा परेका छन्। निषेधाज्ञाका कारण तरकारी ढुवानी हुन नपाएको किसानको गुनासो छ। लकडाउनको कारणले गर्दा हाम्रो तरकारी त उत्पादन भयो तर बजारीकरण हुन पाएको छैन। त्यसको लागि अब उत्पादन भएर के गर्ने हैन, हाम्रो उत्पादन खेतमै कुहिएको अवस्था छ। त्यतिकै हामी बिक्री गर्न पाएको छैनौँ। त्यसमा पनि अहिले 3-4 दिनको अविरल वर्षाले गर्दा त्यसमा झन् नोक्सान बेहोर्नुपर्ने अवस्था भएको छ। अनि यसमा हामी गरिब किसानहरूले यो तरकारी खेती कसरी गर्ने होला, सम्बन्धित निकायहरूले यसमा पहल गरिदिनु हुनेछ भन्ने आशा राखेछु। स्थानीय किसानहरूले बैंकबाट ऋण लिएर जग्गा भाडामा लिई व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। तर तयारी भएको तरकारी बिक्री गर्न नपाउँदा ऋणको भारले किसानलाई सताएको छ। व्यावसायिक तरकारी खेती गर्दै आएका किसानलाई प्रोत्साहन गर्न सरकारले राहतको योजना बनाई क्षतिपूर्ति दिनुपर्ने किसानले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिल वस्तुबाट गुलाम अलीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा प्रदेश 2 को पर्सामा मल ढुवानी नहुँदा किसानले मल नपाएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण पर्साका किसानहरूले मल पाउन सकेका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा पर्याप्त मल भए पनि ढुवानीको समस्याका कारण किसानले समयमा मल नपाएका हुन्। मल नपाउँदा किसानहरूले धानको बिउ समेत राख्न सकेका छैनन्। एक रिपोर्ट। कृषि सामग्री कम्पनी लिमिटेड कार्यालय बिरगञ्ज सहित माताहतका 40 कार्यालय र मल बिक्री गर्न स्वीकृति लिएका 4700 कृषि सहकारीमा मल ढुवानी हुन नसक्दा किसानले मल पाएका छैनन्। 12 पर्सा सहित तराईमा धानको ब्याज लगाउन युरिया र डीएपी को आवश्यकता पर्ने गर्दछ। पहाडी क्षेत्रमा मकै गोडमेल गर्न युरियाको ठूलो माग हुँदै आएको छ। कृषि सामग्रीको गोदामबाट तराईका कार्यालयहरूमा मल पुगे पनि पहाडी जिल्लामा ढुवानी समस्याका कारण मल पुग्न नसकेको कार्यालयले जनाएको छ। 36-37 हजार टन जति युरिया प्राप्त भएको छ यहाँ। त्यसै गरी डीएपी करिब 42,000 प्राप्त भइसकेको छ। पोटास 4621 टन प्राप्त भएको छ। र अहिले हामीसँग स्टक अहिले युरिया हिजोको मौदा 2052 टन छ मौदा युरिया, डीएपी 16,042.950 छ र पोटास हामीसँग 1428.3 मेट्रिक मौदा छ। र यो मल अहिले अब यो मल हामीले यहाँबाट करिब 16वटा कार्यालयमा यहाँबाट पठाउने गर्दछौँ। यो जिल्लामा बिक्री गर्छौँ। यो बिक्री अहिलेसम्म यो जिल्लामा युरिया 7167 टन बिक्री भएको छ। डीएपी 3292.9 बिक्री भएको छ र पोटास हाम्रो 423 टन बिक्री भएको छ। गत वर्ष किसानले धान लगाउने समयमा मलको अभाव खेपेका थिए। यसपटक भने युरिया, डीएपी र पोटासको आयात र मौजदात परिमाण माग अनुसार व्यवस्था भएको कृषि सामग्री कम्पनी लिमिटेडले जानकारी दिएको छ। कृषि सामग्री केन्द्रमा पर्याप्त मल भए पनि ढुवानी समस्याका कारण किसानले पाउन सकेका छैनन्। धानको बिउ राख्ने समय हुँदा समेत मल नपाएको किसानको गुनासो छ। पर साल तो बहुत समस्या गारो रहे। पर साल खाद ना मिले, इंडिया से आवे महंगा में खाद किनी सन हमनी आ देनी सन खाद खेती होती भयल। मैंने ये साल अभी समस्या ठीक बा। खाद मिलता, यूरिया मिलता 8 से 60 रुपया में और डीएपी मिलता 2360 रुपया में। मैंने मोबाइल नंबर और नागरिकता के फोटो कापी लेके देता लोग। पर साल से बहुत बढ़िया अवस्था बा। इस साल समय पर यूरिया, डीएपी, पोटास
म्यूरेट ऑफ पोटास मिल जाता, एकदम सहज तरीका से मिल रहा बा, कोनो दिक्कत नहीं है। 2 गो 4 गो 5 गो जेकरा जौन किसान के चाहिए वो हिसाब से मिल जाता, अभी दिक्कत नहीं है। कम्पनीका अनुसार अहिले देशभरका गोदाममा 18,000 मेट्रिक टन युरिया, 44,600 मेट्रिक टन डीएपी र 4,400 मेट्रिक टन पोटास मौजदात रहेको छ। ग्लोबल टेन्डर मार्फत चीनबाट आयात भएको 30,000 टन मध्ये 12,000 टन युरिया भारतको कोलकाता बन्दरगाहबाट आउने क्रममा रहेको लिमिटेडले जनाएको छ। त्यस्तै बंगलादेशबाट G2G प्रक्रिया मार्फत आयात भइरहेको युरिया मध्ये अन्तिम खेप 19,500 टन बंगलादेशको चटगाउँ पोर्टबाट नेपाल आउन थालेको कम्पनीले जनाएको छ। बंगलादेशबाट 50,000 टन युरिया आयातको सम्झौता भए पनि 52,000 टन आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु बैठाको साथमा जितेन्द्र शाहको रिपोर्ट। अब अन्तमा सुदूरपश्चिम प्रदेशको डोटीका किशोर किशोरीलाई रूपान्तरण सम्बन्धी तालिम दिएको समाचार प्रस्तुत गर्दैछौं। डोटीका ग्रामीण क्षेत्रका किशोर किशोरीलाई रूपान्तरण तालिम प्रदान गरिएको छ। बडीकेदार गाउँपालिका 2 का किशोर किशोरीलाई तालिमद्वारा जनचेतना फैलाउन थालिएको हो। एफएमडीसी कैलाली र सामुदायिक रेडियो बडीकेदारको सहकार्यमा युनिसेफको सहयोगमा किशोर किशोरीलाई तालिम दिइएको हो। विशेष गरी किशोर किशोरीहरूका समस्याका सम्बन्धमा रहेर कोरोना संक्रमण सम्बन्धी जानकारी गराइएको छ। त्यस्तै किशोर किशोरीहरूमा हुने शारीरिक, मानसिक र बौद्धिक विकासका बारेमा प्रशिक्षण मार्फत जानकारी गराइएको छ। रूपान्तरण तालिममा 20 जना किशोरी र 10 जना किशोर गरी 30 जनाको सहभागिता रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमितहरू घरमै सुरक्षित बस्न थालेपछि जिल्लाहरूमा संक्रमण दर क्रमशः कम हुँदै पर्वतमा 60% संक्रमण दर घटेको स्वास्थ्य कार्यालयद्वारा जानकारी। कोरोना महामारीको जोखिम कम गर्न सोलुखुम्बुमा आयुर्वेदिक औषधि प्रयोगकर्ताको संख्यामा वृद्धि, श्वास प्रश्वास, कमलपित्त र दीर्घरोगीहरू समेत उपचारमा सहभागी। वैदेशिक रोजगारीबाट घर फर्केका बाँकेका युवाहरू व्यवसाय कृषि पेसातर्फ आकर्षित। कपिलवस्तुमा उत्पादित तरकारीले बजार नपाएपछि किसान मारमा। र धानको बिउ राख्ने समय हुँदा समेत तराईका जिल्लाहरूमा मलको अभाव, ढुवानीको समस्याका कारण गोदाममा थन्किएको कृषि सामग्री कम्पनीको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।